त बुढी हेर्न सक्नुहुन्छ होला मामले भिडियो बनाउँदा भनेको ल है गयो त घर तिमी घरमै छौ भनेर जिस्काइदिउँ न चाहिँ माथि नै पर्खन्तमा जाँदैछु हो नानीहरूसँग हामी आसे माथि पुग्नुभयो अनिसा माथि पुग्यो हामी दुईजना चाहिँ छौँ यहाँ डाँडामा चाहिँ मजाको अहिले त्यति राम्रो देखेको छैन मजाको देख्छ है साथीहरू तल चाहिँ मेरो माइत गाउँ पर्छ मन्दिर छ तल आदिवासीको घर आदिवासीहरू चाहिँ बखन्तमा उपाडि देख्दै गएको चाहिँ धोत्रै म चाहिँ निकै हिँड्नु सक्दिनँ रहेछ है साथीहरू यहाँनिर मन्दिरै छ देवी मन्दिर यहाँ चाहिँ आइपुग्यौँ हामी डाँडा गाउँ यहाँ चाहिँ ग्राउन्ड छ यहाँ चाहिँ गोलीहरू हुँदैछ नि त अहिले स्टार्ट भएको छैन रहेछ है साथीहरू मन्दिर छ आसङ्ग्रामी चाहिँ हामीलाई काटेर निकै जान्छ हामी यहाँ खाउँ नि तपाईँ र मलाई